जिन चिंता विश्व का जीव माथि व्यक्तिहरु माथि जुन चिंता छ यो चिंता भौतिक क्षति को त आफ्नो ठाउँमा जति होला त्यति होला मानसिक रूपमा त्यसले धेरै पारेको अनुभव हुन्छ त यसको निमित्त हाम्रा पूर्वजहरूले दिएको गुरुजनहरूले दिएको मार्ग छ आत्मा तम गिरिजामती सहचरा प्राण शरीरम गृहम पूजाते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि तोत्राणि सर्वागिरो यत् यत् कर्म करोति तदखिलं शंभो तवाराधनम् अर्थात गुरुजनहरुको मार्ग निर्देशन अनुसार इस श्लोक को अर्थ यो हो कि हे सर्वशक्तिमान भगवान तिमी नै मेरो आत्मा हो आत्मा र मेरो जुन बुद्धि छ यो सब चिन्तन गराउने चिन्ता गराउने कहिले राम्रो चिन्तन गराउने मन बुद्धि चित्त अहंकार यो मन जुन छ त्यो तिम्रो श्रीमती हो र मेरो यो जुन प्राण छ जसले यो शरीरलाई जीवित राखेको छ त्यो प्राण चाहिँ तिम्रो सहचर हो तिम्रो परिकर हो तिम्रा सेवकहरू र यो शरीर जुन छ मेरो त्यो चाहिँ तिम्रो घर हो गृह आत्मा तिमी हो मन तिम्रो श्रीमती हो मेरो प्राण तिम्रो सहचर परिकर हो शरीर तिम्रो घर हो मंदिर हो मेरो शरीर पूजाते विषयोपभोग रचना यो संसार का जति पनि विषय वस्तु म भोग गर्छु चाहे तो कान बड़ा हो चाहे आँखा को विषय होस् चाहे नाक को विषय होस् चाहे जिब्रो को विषय होस् चाहे स्पर्श गर्दा प्राप्त गर्ने मैले सुख होस् भोग गरेर ती सबै चाहिँ तिम्रा आराधना पूजा निद्रा समाधि स्थिति जब म सुत्छु निद्रामा त्यो चाहिँ मेरो तिम्रो लागि गरिएको ध्यान समाधि हो संचार पदयो प्रदक्षिण विधि म जति पनि हिँड्छु जहाँ जहाँ पनि घुम्छु त्यो सबै तिम्रो प्रदक्षिणा हो तिम्रो परिक्रमा हो र तोत्राणि सर्वागिरो म जे पनि बोल्छु बिहान बिउजेदेखि बेलुका सुत्ने बेलासम्म जे पनि बोल्छु त्यो चाहिँ मेरो तिमीप्रति गरेको स्तुति हो
प्रार्थना हो। यत यत कर्म करोमि तद अखिलम संभो तवारा, जे जे पने कर्म करछु ती सब कर्म मेरो मैले गरेको तिम्रो आराधना। ते इस प्रकार मानसिक चिंतन जुन विषम परिस्थिति छ त्यसमा बार बार चिंतन गरेर जुन मन को रोग उत्पन्न गरेछौ त्यसको उपचार यो मानसिक पूजन, मानसिक प्रार्थना, मानसिक प्रे आराधना, इस द्वारा जसरी मैले प्रारम्भमा बताथे मेरो हिचकी मेरो बाडुलीलाई कसै द्वारा गरेको एक्शन को रिएक्शन स्वरूप मेरो बाडुली बन्द भयो, त्यसै गरी ये तमाम विषम परिस्थिति जन्य अवस्थाबाट सिर्जित मानसिक पीडालाई हामी यो मानसिक डाइवर्सन मानसिक पूजन द्वारा यसलाई कम गर्न सक्छ। अब प्रश्न उठ्छ कि यहाँ बताइयो शम्भोतवाराधनम शंकर जी को आराधना कर पीड़ा मुक्त हुन्छ, तर मत श्री कृष्ण मान्नी मान्छ, अर्कोले भन्ला मत खाली राधे राधे भन्ने वाला हुँ, अर्कोले भन्ला मत देवी पूज्ने वाला हुँ, अर्कोले भन्ला मत जय श्री राम बोल्ने वाला हुँ, मेरो कल्याण कसरी हुन्छ? कोही भन्ला कि म त अल्लाह मान्ने वाला, म जीसस मान्ने वाला हुँ, अहुरमस्त मान्ने वाला हुँ, पारुहंग मान्ने वाला हुँ, प्रस्तै त हो, उठ्न सक्छ मान्ने। यहाँ बताइयो शम्भो तवाराधनम, ध्यान दिनुहोस्, शम्भोको ठाउँमा तपाईँको जुन इष्टदेव छ जसलाई मान्नुहुन्छ उसलाई राख्नुहोस्, राम मान्नुहुन्छ, कृष्ण मान्नुहुन्छ, जीसस मान्नुहुन्छ, अल्लाह मान्नुहुन्छ, अहिलेको समस्याले त कसैलाई जात धर्म इत्यादि छुट्याएको छैन, सबैलाई गरेछ त प्रार्थना कुनै एकको हुन सक्दैन, सबैको। यसमा आराधना ध्यान दिनुहोस् बताइएको छ, आराधना आराधा, मैले विगतमा तमाम प्रकारले यहाँलाई सम्झाछु, हाम्रो सनातन वैदिक धर्ममा जोसुकै मान्य भए तापनि सबले आराधना गर्छ, कसको? श्रीकृष्ण। र कृष्णेन आराध्यते इति राधा, ती सर्वशक्तिमान श्रीकृष्ण पनि राधा रानीको आराधना गर्छन्। त्यसैले आराधना जुन गर्नुहुन्छ त्यसमा राधा जुन छ त्यो त अन्डरस्टुड छ, राधा माने राधा माने अन्तिम तत्त्व प्रेम पूजा आराधना प्रार्थना प्रे,
चाहे जुनसुकै धर्म मान्नुस् जुनसुकै संप्रदायमा रहनुस् र सबको निमित्त यस प्रकार अहिलेको परिस्थितिमा मानसिक जुन पीडा छ त्यसको हरणको निमित्त यो मानसिक पूजन विधि साधना विधि छ। कतिपय साधक यो सोच्दैछन् कि हामीले साधना गर्न पाइरहेको छैनौँ, साधना केन्द्र जान पाइरहेको छैनौँ, त उनीहरूको लागि पनि यो मानसिक साधना कुनै सरसामान जुटाउन जरुरी छैन, कहीँ पुग्नै पर्छ भन्ने बाध्यता छैन, जहाँ छौ त्यहीँ बसेर यो द्वारा आफ्नो साधना गर्न सक्छौ। र बाँकी जहाँसम्म भौतिक रूपमा बहिरङ्ग रूपमा जुन प्रकारको कष्ट छ दुःख छ त्यो समस्याबाट टाढा रहने विषयवस्तु हो, त्यसमा पनि पूर्वज महापुरुषहरूले हामीलाई इन्डिकेट गरेका छन्, इसारा गरेका छन्, हामीले कति ध्यान दियौँ दिएनौँ प्रश्न त्यो हो। विश्वको प्राचीन मन्दिरहरूमा यहाँले देख्नु सक्नुहुन्छ कि भगवानको गर्भगृहको जस्ट बाहिरपट्टि कछुवा राखिएको, कछुवा त्यसको मतलब के हो, त्यसको मतलब अहिलेको समस्यासित सम्बद्ध छ। तर हामीले कछुवाको रूपमा मात्र देख्यौँ, बढी से बढी लिएर गएको फुल प्रसादी चढाइदियौँ ढोग्यौँ हिँड्यौँ त्यसको मर्म बुझेनौँ। त्यसको मर्म के हो ध्यान दिनुहोस्, जब अनुकूल परिस्थिति रहन्छ त कछुवाले आफ्नो शरीरका अङ्गहरूलाई बाहिर फैलाउँछ, तर जब परिस्थिति प्रतिकूल हुन्छ आफ्नो अनुकूल हुँदैन त्यो अङ्गहरूलाई समेटेर आफूभित्र र सुरक्षित हुन्छ। बस यही फर्मुला हो आज। जसरी हामी फैलेर यो संसारको भोग गर्नलाई लिप्त छौँ, अब त्यसलाई समेट्नु पर्छ यो अवस्था, लिमिटेड बनाउनु पर्यो, सीमित बनाउनु पर्यो आफ्नो इच्छा चाहनालाई। जब यो परिस्थिति सकिन्छ फेरि फैल कछुवा समान घुम्न थाल, त यो जुन ज्ञान छ यो चाहे जुनसुकै धर्मका हुन् सम्प्रदायका हुन् या सम्मान कि आफूलाई नास्तिक डिक्लेयर गर्नेवाला हुन् उनीहरूको लागि पनि यो ज्ञान उपयोगी छ। समेट अर्थात मनलाई कन्ट्रोल गर, मनले त आज्ञा दिन्छ नि, यो हात उठ मनले भन्यो भने उठ्छ, मनले आज्ञा दियो तल राख तल उठ्छ। समेट्नु
कंट्रोल में राख्नु पर्यो। अरे छोड़ दिनुस् यी ठूलठूला कुरा, सिंपल हमारा प्रख्यात कवि लक्ष्मी प्रसाद देवकोटा ले के भन्यो, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाए पेसा आनन्दी मनले, मनले ध्यान दिनुस्। यो चिन्तन केले गरिरहेछ विषम परिस्थितिको मनले, र यो मन ओसँग छ आस्तिकसँग मात्रै छ, कुनै धर्म मान्नेवालासँग मात्रै छ, अरे नमान्नेवालासँग नि छ। ऊ पनि त्यही मनबाट दुखी छ, ऊ पनि त्यही मनबाट दुखी छ। त्यसैले आफ्नो इच्छालाई सीमित बनाऊ, समेट, पहिला पार्कमा घुम्न जान्थ्यो भने अब आफ्नै घर वरिपरि घुम, घर वरिपरि घुम्ने गरेको थियो भने अब कोठामै घुम, सीमित बना। पहिला पाँच प्रकारको भोजन खान्थ्यो भने अब दुई प्रकारको खाऊ, सीमित बना। इस प्रकार संसारिक विषय वस्तुबाट वैराग्य र आफ्नो जुन इष्टदेव परम शक्ति जसलाई हामी मान्दछौँ उसप्रति अनुराग, र यो कसरी हुन्छ, अभ्यासेन दुखाउन्ते या वैराग्येन च गृह्यते, अभ्यास द्वारा, बार बार अभ्यास द्वारा। यति व्यक्ति संक्रमित भए, यति व्यक्ति मृत्यु भयो, अरे यो बाहिरी चीज जुन मेरो हातमा छैन, मेरो कन्ट्रोलमा छैन, म त्यसको चिन्तन किन गरौँ। हो सचेत रहु कछुवा समान, र मनलाई जहाँ लक्ष्य हो, जसको गर्नुपर्ने हो त्यहाँ लग। यस प्रकार गर्यो भने यदि अठोट गरेन अभ्यास गर्यो भने, यहाँहरू भन्नुहोला गर्न त गरौँ तर लाभ होला कि नहोला। अरे कुन चाहिँ ठुलो कार्य गर्दै हुनुहुन्छ अहिले, फुर्सदै फुर्सद त छ, गरियो, भएन भने भएन, यसै बसिरह भयो, भयो भने त फेरि त्यसैले चुरो कुरा सार कुरा यही हो कि आजको विषम परिस्थितिबाट कोही अछुतो छैन, र यसमा मानसिक पीडाबाट हामी पीडित छौँ। भौतिक रूपमा त जे होला त्यो होला, मानसिक रूपमा त यसको समाधान यही हो कि कछुवाले समान आफ्नो इच्छाहरूलाई सीमित बनाऊ, र यो बाहिरी समस्याबाट बचौँ, र जहाँसम्म मनको कुरा हो, मनले परात्पर परब्रह्मलाई सब चिज मानेर मानसिक रूपमा चिन्तनलाई बढाऊ, चिन्तालाई घटाऊ, र यो परिस्थितिको सामना गरौँ। यहाँहरू सबलाई मेरो शुभकामना।